ल अब हामी अनलाइन क्लासको पहिलो क्लासमा भिडियो बनाउन खोजिरहेछौँ। क्लास 10 को साइन्स सब्जेक्टमा छौँ हामी। साइन्समा क्लास 9 को जस्तै चारवटा पार्टहरू छन्। एउटा पार्ट छ फिजिक्स, एउटा पार्ट छ केमिस्ट्री, एउटा पार्ट छ बायोलोजी र चौथो पार्ट छ जियोस्पेस साइन्स। अब यो फिजिक्स पार्टमा 6वटा च्याप्टरहरू छन्। 6वटा च्याप्टर। यसबाट टोटल 23 नम्बरको पेपरमा सोध्ने छ। त्यसैगरी केमिस्ट्रीमा 7-8वटा च्याप्टरहरू छन् जसबाट 22 मार्क्सको पेपरमा सोध्ने छ। त्यसैगरी 7वटा च्याप्टर छन् हाम्रो बायोलोजीमा र यसबाट पनि 23 मार्क्सको क्वेसन सोध्ने छ पेपरमा। र लास्टमा जियोस्पेस साइन्समा 3वटा च्याप्टर छन् जसमा 3वटा च्याप्टरहरू मध्ये 7 मार्क्सको क्वेसन सोध्ने छ पेपरमा। टोटल गरेर पुग्ने छ हाम्रो 75 मार्क्स पुग्ने छ। 75 मार्क्सको थ्योरी एक्जाम छ भने 25 मार्क्सको चाहिँ प्र्याक्टिकल हुनेछ। यो हामीलाई थाहा भएकै कुरो छ, यसको बारेमा धेरै डिटेल छैन। स्पेसिफिक ग्रिडको बारेमा हामी एक्जामको पेपर मोडलको बारेमा त्यसको बारेमा पछि डिस्कस गर्नेछौँ। फर्स्टमा हामी स्टार्ट गर्नेछौँ फिजिक्स पार्ट। फिजिक्स पार्टमा 6वटा च्याप्टर। 6वटा च्याप्टरहरू मध्येको पहिलो च्याप्टर छ हाम्रो फोर्स। पहिलो च्याप्टर छ हाम्रो च्याप्टर 1 मा फोर्स। च्याप्टर 1 मा फोर्स। अब यो फोर्स के हो हामीले क्लास 9 मा अथवा 8 मा पढिसकेका हुनेछौँ। फोर्स इज एन एक्सटर्नल फ्याक्टर व्हिच changes or tries to change the position of the object। कुनै पनि अब्जेक्टको पोजिसनलाई चेन्ज गर्ने अथवा गर्न खोज्ने एक्सटर्नल फ्याक्टर, बाहिरबाट लागेको वस्तु फ्याक्टरलाई नै हामी के भन्नेछौँ? फोर्स भन्नेछौँ। यो हामीले 9 क्लासमा पढिसकेका हुनेछौँ। अब 10 क्लासमा हामी के पढ्नुपर्ने छ त भन्दा यो भित्र पढ्नुपर्ने टपिक्सहरू के छन् त? यो भित्र हामी 7-8वटा टपिक पढ्नेछौँ फोर्समा। पहिलो टपिक हुनेछ हाम्रो ग्रेभिटेसन, दोस्रो टपिक हुनेछ ग्रेभिटी, तेस्रो टपिक छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी, चौथो टपिक छ हाम्रो मास, वेट, फ्री फल, वेटलेसनेस र फ्री फल र वेटलेसनेस सित रिलेटेड एउटा कोइन एन्ड फिदर एक्सपेरिमेन्ट छ, त्यो पनि पढ्नेछौँ हामी। र वेटलेसनेस अथवा फ्री फल सितै रिलेटेड मोसन अफ प्यारासुट को बारेमा पनि पढ्नुपर्ने छ। यतिवटा टपिकहरू पढिसके पछाडि बल्ल यो फोर्थ च्याप्टर हाम्रो क्लियर हुनेछ। जसमध्ये सबभन्दा पहिला हामी कुरा गरौँ
फर्स्टमा कुरा गर्ने छौं हामी ग्राभिटेसन। अब यहाँ हामी बुझ्ने काम बोर्डमा गरौँ र लेख्ने काम नोट लेख्नको लागि मैले त्यहाँ की पोइन्ट्स बनाएको छु। की पोइन्ट्स को मिनिङ पुरै नोट हैन कि याद गर्नको लागि सजिलो हुने गरी की पोइन्ट बनाइदिएको हो, जसमा की पोइन्ट हामी यहाँ उपलब्ध गराउने छौं। ग्राभिटेसनको की पोइन्ट यहाँ लेखिएकै छन्। अब त्यसको बारेमा हामी हेरौँला। सबभन्दा पहिला ग्राभिटेसन के हो त्यसको बारेमा हामी यहाँ बुझ्न खोजेका छौं, जसमा एउटा वर्ड हामी युज गर्ने छौं सोलर सिस्टम। एउटा वर्ड सोलर सिस्टम। यो सोलर सिस्टम के हो एकछिन त्यो बुझौं। बीचमा हाम्रो सन हुनेछ, सनको वरिपरि प्लानेटहरु हुनेछन्। जस्तै एउटा प्लानेट छ, प्लानेट। यो प्लानेटको वरिपरि सैटेलाइट हुनेछन्, सैटेलाइट घुम्नेछन्। त्यसैगरी यसै सनको वरिपरि अरु प्लानेटहरु पनि छन्। त्यसैगरी त्यो प्लानेटहरुको वरिपरि सैटेलाइट, त्यसैगरी सनकै वरिपरि अरु कमेट्सहरु, एस्टेरोइडहरु सबैहरु हाम्रो यहाँ रिभल्भ गरिरहेका हुनेछन्, सनको वरिपरि रिभल्भ गर्नेछन्। भने अब यसमा रिभल्भ गर्दैछन् भने रिभल्भ कसरी गर्दैछन्? यिनीहरु आकाशमा अड्किएका अब्जेक्टहरु हुन्। यो आकाशमा अड्किएका अब्जेक्टहरु तल खस्दैनन्। किन खस्दैनन् त भन्दा तिनीहरुको बीचमा केही न केही एउटा फोर्स लागेको हुनेछ। त्यो फोर्स के हो त्यसको बारेमा हामी डिस्कस गरौँ। जस्तै सन र प्लानेट को बीचमा के लागेको छ? एउटा फोर्स लागेको छ, फोर्स अफ एट्र्याक्सन। फोर्स अफ एट्र्याक्सन लागेको छ। त्यसैगरी प्लानेट र सैटेलाइटको बीचमा पनि फोर्स अफ एट्र्याक्सन लागेको छ। त्यसैगरी सन र एस्टेरोइडहरुको बीचमा पनि फोर्स अफ एट्र्याक्सन लागेको छ। अथवा सबै हेभनली बडीजहरु जो छन्, हेभनली बडीज भन्नाले आकाशमा घुमिरहेका अब्जेक्टहरु, एउटा अब्जेक्ट र अर्को अब्जेक्टको बीचमा जो पनि फोर्स अफ एट्र्याक्सन लागिरहेछ, त्यो फोर्स अफ एट्र्याक्सनलाई नै हामी के भन्ने छौं? ग्राभिटेसन अथवा फोर्स अफ ग्राभिटेसन अथवा ग्राभिटेशनल फोर्स हामी भन्ने छौं। अब यसमा फेरि एउटा एक्जाम्पलमा हामी जाउँ। यहाँनेरि सन छ, सनको वरिपरि प्लानेट, प्लानेटको वरिपरि सैटेलाइट, त्यसैगरी अरु प्लानेटहरु पनि यसरी रिभल्भ गरिरहेछन् भने यो पुरै सिस्टमलाई हामी भन्ने छौं सोलर सिस्टम भन्ने छौं। अथवा जो सोलर सिस्टम छ त्यो सोलर सिस्टम के को कारणले चलिरहेको रहेछ त भन्दा ग्राभिटेसनको कारणले चलिरहेछ। अब ग्राभिटेसनको डेफिनेसनमा हामी के लेख्न सक्छौं त भन्दा म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन टू और मोर देन टू हेभनली बडीज। दुईटा अथवा दुईटा भन्दा बढी आकाशमा घुम्ने वस्तुहरुको बीचमा लाग्ने साझेदारीको फोर्सलाई नै हामी के भन्ने छौं? ग्राभिटेसन भन्ने छौं। अब यहाँ की पोइन्टमा लेखिदिएकै छ। एकचोटी म यहाँ की पोइन्ट के हो, कसरी याद गर्ने भन्ने कुरो यहाँ भन्न चाहन्छु। जस्तै ग्राभिटेसन भनेको द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन टू और more than two heavenly bodies is called gravitation. The mutual force of attraction between two or more than two heavenly bodies is called gravitation. भन्नाले ग्रेभिटेसन भन्नाले के रहेछ त भन्दा it is the mutual force of attraction. एउटा टाइपको म्युचुअल फोर्स अफ एट्र्याक्सन हो। कसको बीचमा लागेको छ भन्दा टू और मोर देन टू हेभनली बडीज, आकाशमा भएका दुईटा अथवा दुईटा भन्दा बढी
वस्तुहरूको बीचमा लागेको फोर्स अफ एट्र्याक्सनलाई नै हामी के भन्ने छौँ त ग्राभिटेसन भन्ने छौँ। यसको बारेमा डिटेलमा हामी एउटा ल नै छ, त्यो ल पनि हामी यहाँ पढ्ने छौँ। अब की पोइन्टमा के लेखिएको छ एकछिन त्यो हेरौँ। की पोइन्टमा यो सबै लेखिएको छैन कि यहाँ अन्डरलाइन गर्दैछु म, त्यो मात्रै लेखिएको छ। त्यसले के हुन्छ त याद गर्नको लागि अलिकति हेल्प हुनेछ। पुरै डेफिनेसन याद गर्नुभन्दा की पोइन्ट याद गर्यो भने इक्जाममा आफै केही त्यसको बारेमा लेख्न सकिन्छ। की पोइन्टमा यति मात्रै लेखिएको छ, त्यो आफै पनि हेर्न सकिन्छ। म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन टू or more than two heavenly bodies, यति मात्रै लेखिएको छ की पोइन्टमा। द इज कल्ड, यो सबै आफैले लेख्नुपर्ने हो, नोट आफैले बनाउनु पर्ने हो। की पोइन्ट मात्रै हामीसँग यहाँ छ। अब ग्रेभिटेसनको बारेमा सायद क्लियर भयो होला। आकाशमा घुम्ने जति पनि अब्जेक्टहरू छन् तिनीहरूको बीचमा लाग्ने फोर्स अफ एट्र्याक्सन, एकले अर्कोलाई तान्ने फोर्स अफ एट्र्याक्सनलाई नै हामी के भन्छौँ ग्रेभिटेसन भन्छौँ। त्यस पछाडि यो ग्रेभिटेसनमा एउटा सानो टपिक फेरि छ, इफेक्ट्स भन्नाले असरहरू। त्यसै गरी इफेक्टको अर्को नाम पनि छ कन्सिक्वेन्सेस। यो पनि छ र अफ ग्रेभिटेसन भनिदिउँ। अर्को पनि नाम छ, त्यसलाई हामी एकछिनमा लेख्ने छौँ। इफेक्ट्स अर कन्सिक्वेन्सेस अफ ग्रेभिटेसन। 1 नम्बरको क्वेसन सोध्न सक्छ, व्हाट आर द कन्सिक्वेन्सेस अफ ग्रेभिटेसन भनेर 1 मार्क्सको क्वेसन सोध्न सक्छ। यसका हामी थुप्रै कन्सिक्वेन्सेसहरू अथवा असरहरू, इफेक्टहरू हामी लेख्न सक्छौँ। तर 1 नम्बरको क्वेसन भएको भएर हामी 2वटा मात्रै यहाँ लेख्ने छौँ। त्यो 2वटा चाहिँ अलिकति फरक खाले लेख्नुपर्ने छ। जस्तै पहिलो छ हाम्रो, पहिलो बुझेकै कुरो छ एक्जिस्टेन्स अफ सोलर सिस्टम। अब यो एक्जिस्टेन्स अफ सोलर सिस्टममा यो भयो बीचमा सन, यसको वरिपरि प्लानेट, विभिन्न प्लानेटहरू 8वटा प्लानेटहरू छन् हामीसँग। यो प्लानेटहरू घुम्दैछन्, प्लानेटको वरिपरि सेटेलाइट घुमिरहेछ, त्यसै गरी सनकै वरिपरि अरू अब्जेक्ट पनि घुमिरहेछन्। यो पुरै सिस्टमलाई हामी सोलर सिस्टम भन्दैछौँ। यो सोलर सिस्टम के को कारणले एक्जिस्टेन्समा छ त यसको अस्तित्व के को कारणले हो त भन्दा ग्रेभिटेसनकै कारणले मात्र हो। यिनीहरूको बीचमा एक अर्कालाई तान्ने फोर्स लागेको हुन्छ, जुन फोर्स ब्यालेन्स्ड हुन्छ। ब्यालेन्स भएको कारणले कुनै पनि अब्जेक्ट अन्त कतै जाँदैन कि सनकै वरिपरि घुम्नु पर्ने कन्डिसन आउँछ। त्यो कन्डिसनलाई नै हामी एक्जिस्टेन्स अफ सोलर सिस्टम भन्ने छौँ। त्यसो भए यो एक्जिस्टेन्स अफ सोलर सिस्टम भनेको ग्रेभिटेसनको एउटा इफेक्ट भनी पनि हो अथवा कन्सिक्वेन्स भनी पनि हो, एउटै कुरो हो। अब यो भित्र हामी अलिकति डिभाइड गरेर पनि लेख्न सक्छौँ। यसै भित्र के पनि लेख्न सकियो त भन्दा प्लानेट्स रिभल्भ अराउन्ड सन, त्यसै भित्र लेख्न सकियो। सैटेलाइट्स रिभल्भ अराउन्ड द प्लानेट, त्यो पनि त्यसै भित्र लेख्न सकियो। एस्टेरोइड्स कमेट्स रिभल्भ अराउन्ड द सन, त्यो पनि त्यसै भित्र लेख्न सकिनेछ। अब यो सबैलाई एक पोइन्ट वाइज लेख्नुभन्दा सबै समेटिने गरेर लेखिएको एउटा पोइन्ट हो एक्जिस्टेन्स अफ सोलर सिस्टम। अब यसैलाई हामी कुनै कुनै बेला क्वेसन पनि सोध्न सकिन्छ, व्हाट इज द एक्जाम्पल अफ ग्रेभिटेसन भनेर पनि सोध्न सकिन्छ। योलाई हामी एक्जाम्पल पनि भन्न पाइनेछ। एक्जाम्पल अफ ग्रेभिटेसनको एक्जाम्पल हो, उदाहरण हो एउटा। उदाहरण भन्नाले सनको वरिपरि प्लानेटहरू घुम्नु के को कारणले ग्रेभिटेसनको कारणले, त्यसलाई उदाहरण एक्जाम्पलमा पनि लेख्न पाइयो, असरमा पनि लेख्न पाइयो, कन्सिक्वेन्स भनेर पनि लेख्न पाइयो। यो चाहिँ थियो हाम्रो एउटा कन्सिक्वेन्स थियो ग्रेभिटेसनको। दोस्रो कन्सिक्वेन्स चाहिँ अलिकति योभन्दा फरक टाइपको लेखौँ। फरक टाइपको कस्तो रहेछ त भन्दा टाइड्स राइज on ocean or sea. Tides rise on ocean or sea. जो समुद्र हुनेछ, समुद्रमा अथवा
यस समुद्रमा भएको ज्वारभाटा छाल जो छ छाल भन्छौँ हाम्रो भाषामा त्यो ज्वारभाटा उठ्ने काम हुन्छ ग्राभिटेसनको कारणले। अलिकति अचम्म लाग्दो छ यो। समुद्रमा पानी छ, पानीमा विभिन्न किसिमका छालहरू उठिरहेका हुन्छन्, ज्वारभाटा उठिरहेका हुन्छन्। त्यो ज्वारभाटा उठ्ने काम पनि कसको कारणले रहेछ त? ग्राभिटेसनको कारणले। अलिकति अनौठो हो यो। तर यो जो आयो यो कसको कारणले हो त भन्दा ड्यू टु ग्राभिटेसनल अथवा ग्राभिटेसन बिट्विन सन एन्ड मुन। ल हेर्नु त अलिकति अचम्म लाग्यो, त्यही भएर भएको हो। अर्थमा भएका ओसनमा टाइड्स राइज हुनेछ, टाइड्स ज्वारभाटा राइज हुनेछ, तर त्यसमा अर्थको कुनै पनि संलग्नता छैन। त्यसमा ड्यू टु ग्राभिटेसनल फोर्स बिट्विन सन एन्ड मुन। अब यहाँ एकछिन बुझाउँ त। यो सन छ, यसको वरिपरि प्लानेट हाम्रो अर्थ घुमिरहेछ, यसको वरिपरि एउटा सैटेलाइट घुमिरहेछ मुन। हेरौँ त। अब यहाँ ग्राभिटेसनल फोर्स सबैको बीचमा लाग्छ, अगाडि एक्सप्लेन भइसकेको छ। एउटा ग्राभिटेसनल फोर्स लागिरहेछ अर्थ र सनको बीचमा, मानौ F1। त्यसैगरी अर्थ र मुनको बीचमा अर्को फोर्स लागिरहेछ F2। एउटा तेस्रो टाइपको फोर्स पनि लागिरहेछ F3 which exists between sun and the moon। अब यो जो तेस्रो फोर्स छ सन एन्ड मुन, यसको कारणले, यो फोर्सको कारणले अर्थमा केही न केही असर परेको हुनेछ। यो अर्थ अलिकति हल्लिन्छ। त्यो हल्लिने कारणमा यो जो ओसनहरू छ, ओसनमा भएको वाटरमा टाइड्सहरू राइज हुने गर्छ। तब यहाँ जो टाइड्स राइज भइरहेछ त्यसमा अर्थको कुनै पनि संलग्नता नभएर त्यो फोर्स ग्राभिटेसनल फोर्सको कारणले उत्पन्न भएको हो। त्यो फोर्स पनि कसको बीचमा त? सन र मुनको बीचमा लागेको हुनेछ। यसरी दोस्रो इफेक्ट अथवा कन्सिक्वेन्सको रूपमा हामी के लिन सक्छौँ त? टाइड्स राइज अन ओसन अर सी ड्यू टु ग्राभिटेसनल फोर्स बिट्विन सन एन्ड मुन। यो पनि की पोइन्टमा लेखिदिएको छ। यो दुईवटा त हो हाम्रो कन्सिक्वेन्स। अब यसमा हामीले के पढ्यौँ? ग्राभिटेसनको डेफिनेसन पढ्यौँ, यसको इफेक्ट भन्ने पनि पढ्यौँ, कन्सिक्वेन्स भन्ने पनि पढ्यौँ। त्यसैमा एउटा इक्जाम्पल पनि आइसकेको छ। इक्जाम्पलको रूपमा यो लेख्न सकिन्छ। दोस्रो कन्सिक्वेन्स अलिकति अनौठो थियो, त्यो पनि हामीले सायद बुझिसकेका छौँ। अब यहाँनिर एउटा क्वेसन छ हाम्रो, जो यो ग्राभिटेसन छ, एउटा क्वेसन सोधिएको थियो एक्जाममा। ग्राभिटेसन को युनिट के हुन्छ भनेर क्वेसन सोधिएको छ। ग्राभिटेसनको युनिट के हुन्छ भनेर क्वेसन सोधिएको छ। यसको युनिटको बारेमा डिस्कस गर्नुपर्दा कुनै नयाँ युनिट आउँदैन कि यहाँनिर यहीँबाट हामी डेफिनेसनबाट हेर्न सक्छौँ। ग्राभिटेसन भनेको म्युचुअल फोर्स अफ एट्र्याक्सन हो। एउटा टाइपको के रहेछ यो? फोर्स रहेछ। फोर्स हो भने त फोर्सको युनिट के हुनेछ? न्युटन हुनेछ। त्यसो भए ग्राभिटेसनको युनिट पनि के हुनेछ? अब्भियसली न्युटन नै भइहाल्छ, किनभने ग्राभिटेसन भनेको एउटा टाइपको फोर्स हो। त्यो फोर्सको युनिट न्युटन भएको भएर ग्राभिटेसनको युनिट पनि के हुनेछ? न्युटन नै हुनेछ। यो थियो हाम्रो ग्राभिटेसनको डेफिनेसनसम्म। ल अब यस पछाडि आउँछ हाम्रो ग्राभिटेसनकै टपिकमा एउटा इम्पोर्टेन्ट क्वेसन छ। न्युटन्स ल अफ ग्राभिटेसन। न्युटन्स ल अफ ग्राभिटेसन यो नयाँ टपिक आयो, इम्पोर्टेन्ट टपिक पनि छ, अलिकति लामो पनि छ। सबभन्दा पहिला जो यो ग्राभिटेसन छ हाम्रो, ग्राभिटेसन सम्बन्धी न्युटन भन्ने साइन्टिस्टले, सर आइजेक न्युटन साइन्टिस्टले एउटा ल लेखिदिएको छ। त्यो लको नाम हो न्युटन्स ल अफ ग्राभिटेसन। 9 मा हामीले न्युटनका 3वटा ल पढेका छौँ। फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल,
त्यसैगरी यो फोर्स भन्ने च्याप्टरमा न्युटनको एउटा ग्राभिटेसन ल छ। त्यो ल के हो, त्यसबाट एउटा फर्मुला बन्छ, ग्राभिटेसनल फोर्सको फर्मुला आउँछ, त्यो पनि हामी यहाँ डेराइभ गर्नेछौँ। सबभन्दा पहिला हामीले यहाँ लेख्नुपर्ने छ लको स्टेटमेन्ट। यो हाम्रो की पोइन्टहरू छ यहाँ हामीसँग यस्तो, यो की पोइन्टबाट हामी ल लेख्न जाँदैछौँ। अब इट स्टेट्स दैट, पहिला त लेख्नु पर्यो यसको स्टेटमेन्ट। इट स्टेट्स दैट स्टेटमेन्ट जहिले पनि इन्भर्टेड डबल इन्भर्टेड कमामा लेखिन्छ। द फोर्स अफ ग्रेभिटेसन between two bodies is directly proportional to the product of masses of body and inversely proportional to square of distance between them. यो त हाम्रो स्टेटमेन्ट, न्यूटन्स ल अफ ग्रेभिटेसन को स्टेटमेन्ट। इट स्टेट्स दैट द फोर्स अफ ग्रेभिटेसन बिट्विन टू बडीज, दुईवटा बडीजहरु छन्, यसलाई फिगराइज गर्नुपर्दा एउटा अब्जेक्ट हामीले यो मान्यौं ए भन्ने अब्जेक्ट, त्यसैगरी अर्को अब्जेक्ट हामीले मान्यौं बी भन्ने अब्जेक्ट। ये दुवै हेभनली बडीजहरु हुन्, किनभने ग्रेभिटेसन भन्ने बित्तिकै हामी हेभनली बडीजको कन्सेप्टमा गइहाल्छौँ। ए भन्ने एउटा हेभनली बडी, बी भन्ने अर्को हेभनली बडी। एक्जाम्पलको रूपमा एउटा सन मान्न सकियो, एउटा अर्थ मान्न सकियो, दुईटा हेभनली बडी हामी मान्यौँ। यिनीहरूको मास पनि होला पक्कै पनि, एउटाको मासलाई m1 मान्ने छौँ र एउटाको मासलाई m2 मान्ने छौँ। यसरी ए अब्जेक्टको मास m1, बी अब्जेक्टको मास हुनेछ हाम्रो m2 हुनेछ। अब यिनीहरूको बीचमा केही न केही डिस्टेन्स पनि छ, योलाई हामी डिस्टेन्स मान्ने छौँ। d इज डिनोटेड फर डिस्टेन्स, d डिनोटेड फर डिस्टेन्स। अब डिस्टेन्स यहाँ अलिकति ध्यान दिनुपर्ने कुरो छ। डिस्टेन्स भन्नाले हेभनली बडी जुन धेरै ठुला होला, यिनीहरूको यो सेन्टर हो, योलाई हामी सरफेस भन्छौँ। त्यसैगरी यो सेन्टर हो, यो सरफेस हो। डिस्टेन्स यहाँ हेरौँ त, एउटा यो सरफेसबाट यो सरफेससम्मको डिस्टेन्स पनि छ, एउटा सेन्टरबाट सेन्टरसम्मको डिस्टेन्स छ। यसरी दुईटा डिस्टेन्सहरू छन्। तर हाम्रो यहाँ कन्सेप्टमा ग्रेभिटेसनमा जुन डिस्टेन्स हामी युज गर्दैछौँ त्यो डिस्टेन्स भनेको हाम्रो सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स हो, न कि सरफेसबाट सरफेसको। यहाँनिर एउटा वर्ड आउँछ डिस्टेन्स बिट्विन देम भनेको छ। डिस्टेन्स बिट्विन देम भन्नाले डिस्टेन्स बिट्विन देयर सेन्टर्स हो। क्लियरली भन्नुपर्दा डिस्टेन्स बिट्विन देयर सेन्टर्स हो। अब यो ललाई हामी फिगराइज गरौँ। ल हेरौँ त यहाँ, सरी फर डिस्टर्बेन्स। अब यो जो ल्याङ्ग्वेजमा लेखिएको ल छ यसलाई हामी यसमा योसित रिलेट गर्दैछौँ। अब हेरौँ त यहाँ, एउटा हेभनली बडी ए, अर्को हेभनली बडी बी, यिनीहरूको बीचको सेन्टरको बीचको डिस्टेन्स डी छ भने यिनीहरूको बीचमा केही न केही फोर्स अफ एट्र्याक्सन लागेको हुनेछ भन्नाले एकले अर्कोलाई एट्र्याक्सन गर्न खोजेका हुनेछन्। अब न्युटनले यसै एट्र्याक्सन फोर्सको बारेमा नै केही ल लेखिदिएको हो। यो ल लेखिदिएको हो, यो फोर्सलाई नै हामी फोर्स अफ ग्रेभिटेसन अथवा ग्रेभिटेसनल फोर्स अथवा सिम्पली ग्रेभिटेसन पनि भन्न पाइनेछ। यो फोर्सको बारेमा यहाँ ल लेखिएको छ। अब यहाँ एक एक गरी पढ्दै जाउँ र यहाँ लेख्दै जानेछौँ। अलिकति यो फिगरलाई एक
दुई लाइनमा डिस्क्राइब गरिदिनु पर्ने हुन्छ लेट A and B are two heavenly bodies having masses m1 and m2 respectively. लेखिसक्यौं A एउटा अब्जेक्ट B एउटा अब्जेक्ट हेभनली बडीज हुन् यिनीहरुका मास क्रमशः m1 र m2 छन् लेट dB the distance between their centers मानौ d चाहिँ यो अब्जेक्टहरुको बीचको डिस्टेन्स हो then force of gravitation F यिनीहरुको बीचमा लाग्ने जो फोर्स अफ ग्रेभिटेसन छ त्यो F इज अब एक एक पोइन्ट गरेर लेख्नु पर्यो यो फोर्स चाहिँ केमा डिपेन्डेन्ट छ त भर पर्यो केमा डिपेन्डेन्ट छ भन्दा दुई कुरामा भर पर्यो एउटा यहाँ लेखिएकै छ र द फोर्स अफ ग्रेभिटेसन बिट्विन टू बडीज दुईवटा बडीहरुको बीचमा लाग्ने फोर्स अफ ग्रेभिटेसन इज डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट अफ मासेस अफ बडी यो बडीजहरुको मासको प्रोडक्ट सित डाइरेक्टली प्रोपोर्शनल छ यहाँ हामी फेरि लेखेर हुन्छ इज ग्रेभिटेशनल फोर्स F इज डाइरेक्टली proportional to product of masses यो मासहरु यो बडीको मासहरुको प्रोडक्ट सित के छ डाइरेक्टली प्रोपोर्शनल छ दैट इज यसरी लेख्नु पाइयो F is directly proportional to m1 into m2 equation number 1 मासहरु m1 र m2 बीचमा प्रोडक्ट अफ मासेस सित फोर्स चाहिँ के छ डाइरेक्टली प्रोपोर्शनल छ यो साइन को मिनिङ डाइरेक्टली प्रोपोर्शनल हुनेछ अब डाइरेक्टली प्रोपोर्शनल भनेको के हो त्यसमा जाउँ डाइरेक्टली प्रोपोर्शनल भन्नाले एउटा क्वान्टिटी बढ्यो भने अर्को क्वान्टिटी पनि बढिदियो भने डाइरेक्टली प्रोपोर्शनल एउटा क्वान्टिटी घट्यो अर्को पनि घट्यो भने डाइरेक्टली प्रोपोर्शनल तर एउटा क्वान्टिटी बढेर अर्को क्वान्टिटी घट्दै आइदियो भने त्यसलाई हामी इन्भर्सली प्रोपोर्शनल भन्छौं ल यहाँ जस्तै प्रोडक्ट अफ मासहरुको प्रोडक्ट बढ्यो भने फोर्स पनि बढ्छ मासहरुको प्रोडक्ट घट्यो भने फोर्स पनि घट्छ यहाँ के देखियो त मासहरु बढ्दै गयो भने फोर्स पनि बढ्दै र मासहरु घट्दै गयो भने फोर्स पनि घट्ने हुन्छ देखियो के त समानुपातिक एउटा सम्बन्ध देखियो समानुपातिक भन्नाले एउटा बढ्यो भने अर्को पनि बढ्ने एउटा घट्यो भने अर्को पनि घट्ने यहाँ देखियो यो पहिलो यहाँसम्मको हाम्रो यहाँसम्मको स्टेटमेन्ट अनुसार इक्वेसन 1 मा कन्भर्ट गर्न हामीले सक्यौं फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट अफ मासेस अफ बडी फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट अफ मासेस अफ बडी अब दोस्रो पनि छ त यसमा त एन्ड इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देम हेरौँ त यहाँ इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देम जो यो डिस्टेन्स छ यिनीहरुको बीचमा भएको जो डिस्टेन्स छ यो डिस्टेन्स को स्क्वायर सित यहाँ लाग्ने फोर्स जो छ यो फोर्स चाहिँ इन्भर्सली प्रोपोर्शनल छ भन्नाले डिस्टेन्स बढ्यो भने फोर्स घट्छ रे र डिस्टेन्स घट्यो भने फोर्स चाहिँ बढ्छ इन्भर्सली प्रोपोर्शनल यहाँ सेकेन्ड पोइन्ट गरिरहेको पर्ने छ यहीबाट फोर्स अफ ग्रेभिटेसन F इज इन्भर्सली proportional to square of distance between them force is inversely proportional to अब इन्भर्सली प्रोपोर्शनल लेख्नु पर्यो F साइन यही हुन्छ डाइरेक्टली प्रोपोर्शनल कै साइन हुनेछ प्रोपोर्शनल को साइन हो यो अब इन्भर्सली देखाउनको लागि के सित त स्क्वायर अफ डिस्टेन्स बिट्विन देम भनेको छ भने यसरी
स्क्वायर अफ डिस्टेन्स बिट्विन देम, डिस्टेन्सको स्क्वायर। अब इन्भर्सली भन्नको लागि यसलाई 1 लाई लेख्नुपर्ने हुन्छ। इक्वेसन नम्बर 2 हुनेछ f इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देम। यसरी न्युमेरेटरमा लेखियो भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ र इन्भर्सली प्रोपोर्सनल लेख्नको लागि डिनोमिनेटरमा लेख्नुपर्ने हुन्छ। यो बुझिएकै कुरो हो। अब एउटा ल डेराइभ गर्दैछौँ हामी त, यहाँबाट फोर्सको बारेमा एउटा फर्मुला डेराइभ गर्नुपर्ने हो भने यो दुवै इक्वेसनलाई कम्बाइन गर्नुपर्ने छ। कम्बाइनिङ इक्वेसन 1 and 2 we get f is proportional to, यसलाई र यसलाई कम्बाइन गर्नको लागि m1 into m2 चाहिँ न्युमेरेटरमा छ, माथि राखियो, र d को स्क्वायर चाहिँ डिनोमिनेटरमा छ, तल राखियो। यसरी f is proportional to m1 m2 by के लेख्न सकिन्छ d स्क्वायर। इक्वेसन 1 र 2 लाई कम्बाइन गर्न सिकिहालौँ। फेरि डाइरेक्टली प्रोपोर्सनल छ, न्युमेरेटरमा छ, कम्बाइन गर्ने बेला न्युमेरेटरमै आउँछ। इन्भर्सली प्रोपोर्सनल छ, डिनोमिनेटरमा छ, कम्बाइन गर्ने बेला डिनोमिनेटरमा आउँछ। यसरी कम्बाइन गरियो f इज प्रोपोर्सनल टु m1 m2 by d स्क्वायर। अब त्यसैमा केही कुरा हामी थपिहालौँ। जो यो आयो हाम्रो f इज प्रोपोर्सनल टु, यो साइनलाई हामी प्रोपोर्सनालिटीको साइन भन्छौँ। यो साइनलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यसलाई हटाउनको लागि यसरी लेख्नु पर्ने छ, और f इज इक्वल टु, यो साइन हटाएर एउटा के राख्नु पर्यो, इक्वल टु को साइन राख्ने। यतिले मात्रै पुगेन, यो साइन हटाउनको लागि इक्वल टु सँगसँगै एउटा कन्स्टेन्ट भ्यालु राख्नुपर्ने हुन्छ। कन्स्टेन्ट भ्यालु भन्नाले फिक्स्ड भ्यालु राख्नुपर्ने हुन्छ। त्यो फिक्स्ड भ्यालु हामी यहाँ g राख्छौँ। ग्रेभिटेसन भएको भएर हिन्ट हो हाम्रो, क्यापिटल g राख्नेछौँ। यसको नामको लागि हामी डिस्कस फेरि गर्नेछौँ। यो साइन हटाएर कतिवटा इक्वल टु, एउटा चाहिँ कन्स्टेन्ट, बाँकी चाहिँ एज इट इज। यो जो डट डट गरेको पार्ट छ, यो डट डट गरेको पार्टलाई जस्ताको त्यस्तै लेख्ने, m1 m2 by d स्क्वायर, m1 m2 by d स्क्वायर। अब यहाँबाट यो के देखियो त भन्दा f इज इक्वल टु g m1 m2 by d स्क्वायर दियो। यसलाई इक्वेसन नम्बर 3 भन्छौँ। यो इक्वेसन नम्बर 3 चाहिँ म्याथमेटिकल फर्म अफ न्युटन्स ल अफ ग्रेभिटेसन हो। न्युटनको ल अफ ग्रेभिटेसनको म्याथमेटिकल फर्म हो त्यो। अब त्यसको बारेमा केही फेरि डिस्कस गर्नुपर्ने छ। त्यहाँ लेखिएको जो g छ, g इज, यो g लाई डिफाइन गर्नुपर्ने छ फेरि। अब g को नाम के हो त, हामीले त भनिसक्यौँ एउटा कन्स्टेन्ट हो भनेर भनिसकेका छौँ। त्यो कन्स्टेन्टको नाम त होला के, यसलाई हामी युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट यसलाई भन्न पाइन्छ। युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट, यो g को नाम चाहिँ के रहेछ, युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट। अब ग्रेभिटेसनल कन्स्टेन्ट पनि भन्न पाइयो मात्रै, युनिभर्सल किन भनियो त्यसको लागि हामी तल फेरि छलफल गर्नेछौँ। ह्याभिङ भ्याल्यु, कन्स्टेन्ट भ्याल्यु हो भने केही न केही फिक्स्ड भ्याल्यु हुनु पर्यो। त्यो भ्याल्यु कति रहेछ त भन्दा ह्याभिङ भ्याल्यु g इज इक्वल टु 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यो g को भ्यालु न्यूटन 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर, यो g को भ्यालु हो, कन्स्टेन्ट भ्यालु। अब यसको युनिट चाहिँ के रहेछ त, एक्जाममा 1 मार्क्सको क्वेसन त्यो पनि सोधेको छ। व्हाट इज द युनिट अफ ग्रेभिटेसनल कन्स्टेन्ट भनेको छ, यसको युनिट चाहिँ यो छ, n न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। अब यो भोगी राख्नु परेन, निकाल्न पनि सकिन्छ, डेराइभ गर्न सकिन्छ यसरी। f बराबर g m1 m2 by d स्क्वायर छ,
फर्मुला हाम्रो न्युटनको ल हो त्यो। यसबाट हामी निकाल्न खोजिरहेछौँ यो जी को युनिट निकाल्न खोजिरहेछौँ भने यो जी लाई छुट्टै राख्यौँ, अरु सबलाई एकातिर लगिरौँ। त्यसो लागि दियो हेरौँ त, क्रस मल्टिप्लाई गर्दा यो क्रस चाहिँ मल्टिप्लाई हो f into d square is equal to g m1 into m2 क्रस मल्टिप्लाई गर्दा यस्तो भेटिन्छ। हाम्रो काम g लाई एक्लो पार्ने हो, g बराबर यतापट्टि लेख्ने है, यतापट्टि ल f into d square र m1 m2 ले चाहिँ यतापट्टि आएर डिभाइड हो m1 into m2 हुनेछ। यसरी g बराबर f into d square m1 into m2 हुनेछ g बराबर। अब युनिट लेख्नको लागि g को युनिट को लागि f को SI युनिट लेखौं, न्युटन, f को ठाउँमा SI को युनिट, d भनेको डिस्टेन्स हो त्यसको युनिट मिटर, स्क्वायर भएको भएर स्क्वायर गरिदियौं र m1 भनेको मास हो त्यसको युनिट केजी र m2 भनेको पनि मास हो त्यसको युनिट पनि केजी। यसरी g बराबर के पाइयो त भन्दा न्युटन मिटर स्क्वायर न्युमरेटरमा, यो केजी इन्टु केजी केजी स्क्वायर हो, डिनोमिनेटरमा छ पर केजी स्क्वायर। यसरी g को युनिट हुनेछ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो चाहिँ एउटा हिन्ट हो, यसको युनिट याद गरिराख्नु परेन, बोकिराख्नु परेन, यो फर्मुलाबाट हामी डेराइभ गर्न सकेका छौं। त्योमा ठुलो समस्या भएन। ल यो थियो हाम्रो ग्रेभिटेसन। अब जो यो ग्रेभिटेसनल कन्स्टेन्ट आयो g, त्यसको बारेमा फेरि हामी केही कुरा डिस्कस गर्ने छौं। यसको बारेमा केही कुरा फेरि डिस्कस गरौँ। यो एकदम इम्पोर्टेन्ट पार्ट हो। यो इम्पोर्टेन्ट पार्टमा थुप्रै क्वेशन लुकेका हुनेछन्। अब यो जी को बारेमा मात्रै कुरा गरौँ। अब यो जी के रहेछ त भन्दा ल अब यो जी लाई जी इज कॉल्ड यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट y। यो जी लाई हामी यहाँ नाम दिएका छौं यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट। यो जी को नाम दिएका छौं यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट। यसलाई ग्रेविटेशनल कांस्टेंट मात्रै पनि भन्न पाइन्छ, तर यूनिवर्सल किन भनियो त्यसको बारेमा क्वेशन सोधिएको छ। किन रहेछ भन्दा जो यो यसको भ्यालु छ 6.67 into 10 to the power minus 11, यो भ्यालु यो युनिभर्समा जुनसुकै प्लानेट स्टार जसको लागि एप्लाई गरे पनि त्यसको भ्यालु कन्स्टेन्ट हुन्छ। जस्तै अर्थको लागि पनि जी को भ्यालु यति नै, मून को लागि पनि जी को भ्यालु यति नै, सन को लागि पनि जी को भ्यालु यति नै, अरु प्लानेट को लागि पनि जी को भ्यालु यति नै। यो युनिभर्समा भएका प्रत्येक हेभनली बडीज को लागि यो जी को भ्यालु अलवेज कन्स्टेन्ट हुने भएको भएर यसलाई हामी यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट भनिएको। युनिभर्समा भएका प्रत्येक प्लानेट सबै हेभनली बडीज को लागि कांस्टेंट भ्यालु हुने भएको भएर यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट भनिएको हो। यसको आन्सर की पोइन्टमा लेखिदिएको छ, म यहाँ पढ्दिन्छु है। G is called universal gravitational constant because its value remains constant everywhere in the universe। युनिभर्स को जुनसुकै ठाउँमा क्याल्कुलेट गरे पनि g को भ्यालु कन्स्टेन्ट आउँछ, त्यही भएर यसलाई युनिभर्सल ग्रेविटेशनल कन्स्टेन्ट भनिन्छ। अब यो g को बारेमा अर्को क्वेशन छ, हु प्रोनाउन्स्ड द भ्यालु अफ g भनेको छ। यो g को भ्यालु पत्ता लगाउने मान्छे अथवा g को नाम युनिभर्सल ग्रेविटेशनल कन्स्टेन्ट हो भनेर भनिदिने मान्छे साइन्टिस्ट को रहेछ त, त्यसको बारेमा एउटा क्वेशन सोधेको छ। 1 मार्क्स को क्वेशन हो त्यो, कन्फ्युज गर्नको लागि सोधिएको। हेरौँ त यहाँ यो ल हो न्युटनको ल, हामीले प्रुभ गरिसकेका छौं। यो लमा युज भएको जो यो कन्स्टेन्ट छ, यो कन्स्टेन्ट पत्ता लगाउने मान्छे चाहिँ न्युटन आफू होइन। यो पत्ता लगाउने मान्छेको नाम चाहिँ लॉर्ड हेनरी क्याभेन्डिस। लॉर्ड हेनरी क्याभेन्डिस यसरी लेखिएको छ, द भ्यालु अफ g is discovered by
Lord Henry Cavendish in 1798. 1798 मा लोर्ड हेनरी केभेन्डिस भन्ने मान्छेले जी को भ्यालु पत्ता लगाएको हो। जनरली ल न्युटन को हो, तर यसमा युज भएको ग्रेभिटेशनल कन्स्टेन्ट पत्ता लगाउने मान्छे न्युटन नभएर लोर्ड हेनरी केभेन्डिस हो। 1798 मा 1 नम्बरको त्यो पनि क्वेशन सोधिएको छ। अब यसैमा यो जी सित सम्बन्धित एउटा मोस्ट इम्पोर्टेन्ट छ meaning of G. Meaning of G. G को meaning. G ले भन्न खोजेको के हो आखिर त्यसको बारेमा छ। अहिले हामीले पढ्यौं कि G भनेको एउटा कन्स्टेन्ट हो। हामीले पढे अनुसार G भनेको एउटा के हो कन्स्टेन्ट हो। तर त्यसको मिनिङ कन्स्टेन्ट मात्रै नभएर यो G ले केही न केही मिनिङ दिन खोज्या हुन्छ अथवा केही न केही इन्फर्मेसन दिन खोज्या हुन्छ। त्यो जी भनेको के हो अब हामी त्यसको बारेमा डिस्कस गर्दै छौं। यो जी ले आखिर भन्न खोजेको के हो मिनिङ अफ जी। त्यसको लागि हामी यही लबाट जानेछौं। वी हैव f बराबर g m1 m2 by d स्क्वायर। यसलाई इक्वेसन 1 यो ल हो न्युटनको ग्रेभिटेशनल ल। अब यो ल मा केही कुरा स्पेसिफाई गरौँ अथवा कन्डिसन एप्लाई गरौँ। कन्डिसन एप्लाई गर्ने बेलामा कन्डिसन कुन एप्लाई गर्नु पर्यो त भन्दा इफ m1 बराबर 1 kg लेखिहालौँ पहिला, m2 बराबर 1 kg एन्ड d बराबर 1 मिटर एप्लाई गरिदियौँ। ल हेरौँ त यो यसको फिगर हामीले अगाडि बनाएका थियौं। m1 m2 यिनीहरुको बीचको डिस्टेन्स थियो d, यहाँ लाग्ने फोर्स थियो f बराबर g m1 m2 बाइ के थियो d स्क्वायर थियो। अब यसैमा हामीले स्पेसिफाई गरेका छौं। स्पेसिफाई गर्नु भन्नाले मास जो छ यो 1 kg राख्यौं, एउटा मासलाई यसलाई 1 kg राख्यौं, योलाई पनि 1 kg राख्यौं। यो लार्ज अब्जेक्ट हैन कि सानसानो 1-1 kg का अब्जेक्ट मान्यौं र यो दूरी जो छ यिनीहरुको बीचको डिस्टेन्स यसलाई पनि के राखिदियौं 1 मिटर राख्यौं। सोचौं त 1 kg को एउटा मास 1 kg को एउटा मास यिनीहरुको बीचको डिस्टेन्स चाहिँ 1 मिटर को राखियो भने अब यहाँ के बन्छ त्यो हेरौँ त। यो सबै कन्डिसनलाई लगेर इक्वेसन 1 मा राख्यो हेरौँ त। देन f बराबर g m1 भनेको 1 m2 भनेको 1 र d स्क्वायर भनेको 1 को स्क्वायर और f बराबर के पाइयो विचार 1 into 1 1 1 को स्क्वायर 1 1 र 1 कटेर 1 अन्नाले f बराबर मात्र बच्यो हाम्रो g। f बराबर बच्यो g। ल g को मिनिङ आइसक्यो हेरौँ त। g भनेको के को बराबर आयो त f को। त्यसो भए g भनेको त एक किसिमको के रहेछ फोर्स रहेछ नि त। मात्र एउटा कन्स्टेन्ट नभएर g ले भन्न खोजेको इन्फर्मेसन के रहेछ g भनेको त फोर्स रहेछ। दुईवटा अब्जेक्टहरुको बीचमा लाग्ने फोर्स हो। तर कस्तो फोर्स हो त भन्दा सबै बेलाको फोर्स होइन रहेछ। यो f भनेको त स्पेशल कन्डिसनको फोर्स रहेछ। जस्तै मासहरु दुवै मासहरुलाई 1 kg मानेर यिनीहरुको बीचको डिस्टेन्स 1 मिटर राख्ने बेलामा जो फोर्स लाग्ला यहाँ f लाग्ला यो फोर्स नै हाम्रो के हुनेछ g हुनेछ। अब यसलाई लेख्नु पर्दा हामी यसरी लेख्न सक्छौं। g भनेको के रहेछ त भन्दा माथि लेखौं। g को मिनिङ त्यहाँबाट आइसकेको छ। लेख्ने बेलामा चाहिँ हामी यसरी लेख्ने छौं। g भनेको के रहेछ फोर्स अफ ग्रेभिटेसन between two bodies each of 1 kg mass
separated by distance 1 मिटर। ल हेरौँ त, g भनेको फोर्स हो, कति बेलाको, दुवै मासहरु 1 kg भएर डिस्टेन्स 1 मिटर भएको बेलाको फोर्स हो। त्यही लेख्यो यहाँ। हेरौँ त, g भनेको फोर्स अफ ग्रेभिटेसन बिट्विन टु बडीज, दुईवटा बडीहरुको बीचको फोर्स अफ ग्रेभिटेसन हो। कति बेलाको, इच अफ 1 kg मास, दुवै मासहरु, प्रत्येक मासहरु 1 kg सेपरेटेड बाइ डिस्टेन्स 1 मिटर, दुवैको बीचको डिस्टेन्स कति हुनु पर्यो, 1 मिटर। त्यो बेलाको फोर्स हो हाम्रो g भनेको। g को मिनिङ पनि यसबाट आइसक्यो, की पोइन्टमा पनि क्लियरली लेखिदिएको छ। अब यहाँ ग्रेभिटेसन सित रिलेटेड एउटा सानो टपिक छ, फ्याक्टर्स अफेक्टिङ gravitation. Factors affecting gravitation. ग्रेभिटेसन भनेको फोर्स हो, बुझिसकेका छौं। त्यो फोर्सलाई असर गर्ने तत्त्वहरू के छन्? Which factors affect the gravitation? क्वेशन सोधे हुन्छ एक्जाममा, 1 मार्क्स को क्वेशन सोधे हुन्छ। What are the factors which affect the gravitational force or which affect the gravitation? ल त्यसको लागि फर्मुलाबाट जानु पर्छ। याद बराबर g m1 m2 by d square, g m1 m2 by d square। यस्तो क्वेशन आइदियो, फ्याक्टर्स अफेक्टिङ भन्ने क्वेशन एक्जाममा जहाँसुकै जुनसुकै च्याप्टरमा आए पनि हामी सजिलोको लागि त्यसको फर्मुलामा जानेछौँ। एउटा एक्जाम्पल हेरौँ त, यहाँ P बराबर HdG हुन्छ भनेर हामीले प्रुभ गरेका हुन्छौँ क्लास 8 मा। लिक्विड प्रेसर हो, के मा डिपेन्डेन्ट छ, हाइट अफ लिक्विड, डेन्सिटी अफ लिक्विड, ग्रेभिटेसन एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट दैट पोइन्ट, तीनवटामा वर्क गराउँछ। त्यसो भए यो फर्मुलामा देखिएका जो यो क्वान्टिटीहरू छन्, यो क्वान्टिटी सबै भेरिएबल हुन्, सबै चल्छन्, कन्स्टेन्ट कोही पनि छैन। त्यसो भए यो सबै तीनवटै फ्याक्टरले यसलाई असर गरेका हुन्छ। फ्याक्टर्स अफेक्टिङ लिक्विड प्रेसर भन्ने बित्तिकै तीनवटा फ्याक्टर नै भयो, एउटा h हाइट अफ लिक्विड, एउटा d डेन्सिटी अफ लिक्विड र एउटा g एक्सेलरेसन ड्यू टु ग्रेभिटी। त्यसैगरी हाम्रो जो यो क्वेशन छ फ्याक्टर्स अफेक्टिङ ग्रेभिटेसन, त्यहाँ पनि हामी फर्मुला युज गर्छौं। फर्मुलामा भएका भेरिएबल क्वान्टिटीहरू जो छन् त्यो सबैले फोर्सलाई असर गर्छ। अब यहाँ यो फोर्सलाई असर गर्ने फ्याक्टर हामी खोज्दैछौँ। त्यसको लागि यो फर्मुलामा युज भएका क्वान्टिटी कतिवटा छन् चेक गरौँ त। m1 एउटा मास, m2 मास अर्को, d डिस्टेन्स अर्को, र यहाँ एउटा छ ग्रेभिटेशनल कन्स्टेन्ट g। यिनीहरू मध्ये चारवटा क्वान्टिटी, एउटा मास, दोस्रो मास, डिस्टेन्स र ग्रेभिटेशनल कन्स्टेन्ट, यो चारवटा फ्याक्टरहरू मध्ये जो फ्याक्टर भेरिएबल छन् अथवा चलाउन मिल्छ, जसको भ्यालु चेन्ज गर्न मिल्छ, त्यो सबैले फोर्सलाई असर गर्छन्। तर जो यो कन्स्टेन्ट छ ग्रेभिटेशनल कन्स्टेन्ट, त्यसले असर चाहिँ गर्दैन, किनभने त्यसको भ्यालु एभ्रीवेयर कन्स्टेन्ट हो। अगाडि क्लियर भइसक्यो। अब यहाँ विचार गरौँ त, हेरौँ त, मास m1 m2 यो बढ्यो भने यसको भ्यालु बढायो भने फोर्स पनि के हुन्छ, बढिरहेछ। m1 m2 बढ्यो भने फोर्स पनि के भइरहेछ, बढिरहेछ। त्यसो भए फोर्स डिपेन्ड्स अन m1 एन्ड m2। फोर्स, यो फोर्स डिपेन्डेन्ट छ m1 m2 मा, भन्नाले m1 m2 ले फोर्सलाई इफेक्ट गरिहाल्छ, असर गरिहाल्छ, एउटा फ्याक्टर हो। यसरी लेख्नुपर्छ। वी हैव F बराबर g m1 m2 by d square। The two factors are, दुईवटा फ्याक्टरको बारेमा हामी लेख्ने छौं। एउटा छ प्रोडक्ट अफ masses of body, प्रोडक्ट अफ masses of body एउटा। हेरौँ त, यो फोर्सलाई असर गर्ने तत्त्व भनेको प्रोडक्ट अफ masses छ एउटा। दोस्रो के रहेछ त भन्दा डिस्टेन्स बिट्विन देयर सेन्टर, यो डिस्टेन्स हेरौँ त,
d को स्क्वायर बढ्यो भने फोर्स चाहिँ के भइराछ घटिराछ एरोजबाट चिनौं त m1 m2 बढ्ने बेला फोर्स पनि बढाछ डिस्टेन्स को स्क्वायर बढ्यो भने फोर्स घटिराछ तल डाउनवर्ड एरो छ नि त फोर्स इन्भर्सली प्रोपोर्शनल थियो नि त सुरुमै डिस्टेन्स दूरी बढ्दै गयो भने फोर्स के हुन्छ घट्दै जान्छ यसरी हेर्नु त डिस्टेन्स को स्क्वायर घट्यो भने फोर्स के होला त अब पक्कै पनि बढिहाल्छ उल्टो रिलेसन छ इन्भर्सली प्रोपोर्शनल छ त्यसो भए जो यो d छ d ले पनि f लाई के गर्दैछ असर गर्दैछ दोस्रो फ्याक्टर भनेको को आयो त डिस्टेन्स बिट्विन देयर सेन्टर्स यहाँ यसो लेख्न पाइयो m1 m2 र यहाँ d हेर्नु त फ्याक्टर्स अफेक्टिङ ग्रेभिटेसन मा दुईवटा फ्याक्टर हुने भयो एउटा m1 m2 को मास को प्रोडक्ट एउटा डिस्टेन्स को स्क्वायर त्यो दुईटाले असर गर्छ अब यो तेस्रो जो छ यो ग्रेभिटेशनल कन्स्टेन्ट यसले चाहिँ यो फोर्स लाई असर गर्दैन किन गर्दैन भने यो g को भ्यालु अलवेज के हुन्छ कन्स्टेन्ट हुन्छ यसको भ्यालुले यसलाई असर गर्न सक्दैन जहाँ पनि फिक्स्ड भ्यालु भएको भएर असर गर्न सक्दैन अब यो ग्रेभिटेसन मा एउटा कुरा हेर्न बाँकी छ F बराबर g m1 m2 by d स्क्वायर छ फर्मुला हाम्रो मासहरु बढायो भने फोर्स कसरी चेन्ज हुन्छ मासहरु बढाउने बेला फोर्स चेन्ज हुन्छ बढ्छ कि घट्छ त्यो पनि हेर्न बाँकी छ र डिस्टेन्स चेन्ज गर्ने बेला फोर्स कसरी चेन्ज हुन्छ त्यो पनि हेर्न बाँकी छ त्यो अब हाम्रो नेक्स्ट क्लासमा हुनेछ अब यो सबैमा अहिले हामीले के पढाउँछ भन्दा ग्रेभिटेसन को डेफिनेसन पढ्यौं त्यसको युनिट पढ्यौं त्यसको एक्जाम्पल पढ्यौं त्यसको इफेक्ट कन्सिक्वेन्स पढ्यौं न्यूटन्स ल अफ ग्रेभिटेसन पढ्यौं त्यो ल प्रुभ गर्यौं फर्मुला डेराइभ गर्यौं F बराबर g m1 m2 by d स्क्वायर त्यो त्यसमा युज भएको ग्रेभिटेशनल कन्स्टेन्ट को बारेमा डिटेल स्टडी भइसक्यो त्यो पत्ता लगाउने मान्छे त्यसको भ्यालु त्यसको युनिट सबै त्यसको बारेमा आइसक्यो त्यसलाई युनिभर्सल किन भनिन्छ त्यो पनि आइसक्यो र फ्याक्टर्स अफेक्टिङ ग्रेभिटेसनलाई असर गर्ने दुईवटा फ्याक्टरको बारेमा पनि हामीले लेखिसक्यौं अब यो टपिक बाँकी छ फोर्स चाहिँ चेन्ज हुन्छ मास चेन्ज गर्ने बेला फोर्स कसरी चेन्ज हुन्छ त्यो पनि लेख्न बाँकी छ र डिस्टेन्स चेन्ज गर्ने बेला फोर्स कसरी चेन्ज हुन्छ त्यो पनि गर्न बाँकी छ ल अब ल सकिहाल्यो अब यसमा यो टपिकमा कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्न सकियो एउटा र अर्को नेक्स्ट क्लासमा हामी त्यो पनि कुनै क्वेशन छ भने त्यो पनि क्लियर गरौँला नेक्स्ट क्लासको भिडियो हामी यसपछि तयार गर्नेछौँ त्यति बेलाको लागि थ्यांक यू